Lata, Espali ko tiyar ko lagi chai Tungi full, mathaba saipadi full Aapnei apartment ko chheo ko bari ma Pati Pati ma lagi ko Chisho ekdumai badi sakyo tahi bahara sabai Chisho le kakri sakyo ra kati da kui puli sakyo abeo Yo hapta sabai tika यहाँनिर पाती पनि छ हेर्नुस् पाती हामीलाई एकदम आवश्यक पर्ने कुरा पाती एकदम ठुलो भइसक्यो छ यो रोकटमको बोर्ड अब यसपालि चिसोमा कसरी बच्ने आई डोन्ट नो अनि डल्ने खोज्छ नि हेर्नु न कक्रेर चिसोले गर्दाखेरि एकदमै अलिक दिनसम्म तातो हुन्थ्यो भने सायद डल्ने खोज्छ नि हुन्थ्यो मजाले हेर्नुस् त है पुरा अनि जस्तो गरेर फल नै पाएन हेर्नुस् है See, I'm from Virginia, but see, I'm from Philip. I'm just putting it in the bag. Be all I know. Yeah. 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 अरु फर्महरु पठाइदिनु हुन्छ लास्ट टाइम पनि हाम्रो रनसरहरु हाम्रो टिकापो भर्ले पठाइदिनु भएको थियो त्यसलाई पनि थ्यांक यू तर आफ्नो बारीको चाहिँ आफ्नो बारीमा चाहिँ अहिले यस्तो हुँदैछ अब यो सब चिसोले खान्छ अब यसलाई आज टिप्नु हुन्छ अथवा के गर्नु हुन्छ आउँदैन तर म तपाईहरुलाई चाहिँ एकचोटी देखाइदिएको अवस्था है त रोक पता दाले रब बर्बाद साब ये लबनी पहले सोर्सर को नुपरने हो यो रोक है नुने यो रोक पता साब जारी को उन्हारी मायले यो देंको जे यो देंको जे अम्रो शुली बाव जोगो ले पठाई नुवाकम बीव जे बने एसो सीजन का फाल साखनो जे उन्छा अरु किसिमको खोर्सानी थियो अरु किसिमको खोर्सानी त म हाम्रो आफ्नो ठुलो बारीमा लगाएर टन्नै भएको थियो मैले भिडियो बनाएको छु त्यो पनि तपाईले देख्न सक्नुहुन्छ मैले हालेपछि एक दुईवटा रायोको साग पनि आइरहेको छ सुँगुरको मासुमा खान मिठो हुन्छ अनि सँगसँगै यसपालि चाहिँ हाम्रो बारीमा पनि टक्कै इस्कुस फलेको छ दुईटा जम्मा 9 वटा फलेको थियो अस्ति नै तीनटा त फसेर गइहाल्यो अहिले चाहिँ यस्तो भएको छ अब चिसोले गर्दा यो पनि हुन्छ हुँदैन अनि यहाँ पनि अप्लोमा गएर डल्ले खोर्सानी नै यसरी फलेको छ है त त्यति बेर चाहिँ चिसोले खाइसकेको छ है मान्छेले भन्दा पनि चिसोले खाइसकेको अवस्था यहाँ पनि थुङ्गे फुल छ यो लरामा चाहिँ इस्कुस दुईटा तिनटा चाहिँ त्यो चाहिँ फसेछ होइन अनि यहाँनिर एउटा यहाँनिर लुकेर बसेको छ निकै छिप्पिएको छ यहाँ छ इस्कुस पोइन्ट लिएको फर्सी यस्तै फर्सी अरे यो चाहिँ सानो छ तर पोइन्ट लिएको छ तर यस्तै अरे फर्सी चाहिँ यहाँ पनि छ चारवटा भएको दुईवटासँग यहाँ दुईवटा फलेको थियो तर एउटा चाहिँ फसेछ क्या तिम्रो भए चाहिँ के हो हेर्नुहोस् अनि यहाँ चाहिँ यो फुल रोक्यो यो के फुलमा हेर्नु मैलो फुल गोदावरी फुल हो कि आइडोन्ट नो तर फुल चाहिँ पहेँलो अनि कस्तो भन्ने अब लाइट रेड अथवा डिप रेड
ढुङ्ग्री फुलहरू है ढुङ्ग्री फुल यिनीहरू अनि यहाँ त्यो सँगसँगै तपाईँहरूले यहाँनिर सिस्नो पनि देख्न सक्नुहुन्छ सिस्नो पनि जाडोले त देखाँदैन सिस्नो देख्न सक्नुहुन्छ त्यो सँगसँगै तपाईँहरूले यहाँनिर तपाईँहरूले रोज फ्लावर पनि देख्न सक्छ रोज फ्लावर पनि मजाले फुलेको छ तर चिसोले गर्दाखेरि अब यो सबै खेल्न जाने अवस्थामा पुगेको छ यस्तै छ है साथी हो यसपालिको सिजनको सागसब्जी खोर्सानीहरू चाहिँ यस्तै छ अब यो चाहिँ हामी अब सरसफाइ गर्ने कार्यक्रम यो अर्को खालको खोर्सानी अन्त सिमी पनि हुन त सिमी पनि रोपिएको थियो तर सिमीले पारा ल्याएन यसपालि यस्तो छ बारीको नजारा छ कुरा हेर्नु पर्दाखेरि वाइड एङ्गलमा हेर्दाखेरि बारीको नजारा यस्तो छ यता हेर्दाखेरि यस्तो छ अहिले खोर्सानी यति भएको अवस्था खोर्सानी चाहिँ यति भइसकेको अवस्था छ सानो सानो भएको छ के भयो चिसोले कक्रेर बढ्नु यहाँ छ त्यहाँबाट खसेको फर्सी दुईवटा फर्सी चाहिँ हाम्रो मुना नानाको फलेको अरू रहेको चाहिँ हाम्रोमा फलेको फर्सी यहाँ फर्सी सबै त्यो हाम्रो बारीको होइन ए मैले फर्सी भनेछु मैले खास चाहिँ इस्कुस भन्नु खोजेको यो चाहिँ हाम्रो बारीमा फलेको इस्कुस यहाँ दुईवटा चाहिँ मुना नानाकोमा फलेको अरू चाहिँ सबै हाम्रो मैले चाहिँ फर्सी भनेछु किनकि त्यहाँ फर्सी पनि छ यो चाहिँ हाम्रो बारीमा फलेको फर्सी है त ठुलो बारीमा फलेको फर्सी लो यस्तै छ ल त साथी हो कस्तो लाग्यो मेरो भिडियो तपाईँहरूलाई मन परेर लाइक सेयर गर्नु होला सँगसँगै मनमा के भयो कमेन्ट गर्नु होला र यति तपाईँहरूलाई इच्छा लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि तपाईँलाई आउँदो दिनहरूमा यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ है त साथी हो बाई बाई ह्याप्पी तिहार तपाईँहरूलाई यसपालिको शुभ दीपावलीको धेरै धेरै शुभकामना र यसपालिको तिहार राम्रोसँग बितोस् है त बहुत चिसो बढेको कारणले गर्दाखेरि फुल्ला मुक्ति भएर राख्ने भयो अब भाषा दिन्छ महिलाको दिनै रहन्छ होला तिहार आए तिहार तिहारको शुभकामना छ